ओके okay, हेलो फ्रेन्ड्स तपाईँहरू सबैलाई नेपाली ब्लगर युट्युब च्यानलकारको एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईँलाई मैले सिम्पल एउटा पेयर अर्निङ साइटको बारेमा भिडियो बनाएको थिएँ जुन भिडियो थियो म तपाईँलाई अगाडि देखाउँछु यो भिडियो र यसमा करिब करिब एक हजारजनाले हेरिसक्नु भएको छ एक हजारभन्दा बढीले र यसको चाहिँ म तपाईँलाई पेमेन्ट प्रुफ देखाउनेछु र मैले कसरी विथड्र गरेँ र यसको बारेमा केही सानो अपडेट दिनेछु सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला अनि बल्ल तपाईँले योबाट अर्निङ गर्न सक्नुहुन्छ नत्र तपाईँले मिस्टेक गर्नुहुन्छ फेरि सो यो भिडियोलाई ध्यान दिएर पुरा पहिला हेर्नु अनि त्यसपछि जोइन गर्ने नगर्ने बल्ल डिसाइड गर्नु होला यसको जोइन गर्ने भिडियो कसरी जोइन गर्न सकिन्छ सबै मेथडको भिडियो यो भिडियोको लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा दाएको छु त्यो भिडियो गरेर हेर्नु र त्यहाँबाट गएर जोइन गरेँ नगरेर तपाईँले डिसाइड गर्नु होला सो सिम्पल तपाईँलाई चाहिँ मैले यो वेबसाइट छ मिलियर फन्ड भन्ने सो यो वेबसाइटमा आइसकेपछि तपाईँले सिम्पल म यसलाई पहिला यसो लगआउट गर्छु सिम्पल तपाईँले केही गर्नु पर्दैन तपाईँको आफ्नो पेयर आइडीबाट तपाईँले यसमा चाहिँ लगइन गर्न सक्नुहुन्छ है सिम्पल टु कमेन्टमा क्लिक गरेर म लगइन गर्छु र मेरो चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अर्निङ भइरहेको छ पेयरमा मेरो ब्यालेन्स अहिले यहाँनिर थ्री रफ छ म लाइभ विड पनि देखाउँछु र मेरो यहाँनिर चाहिँ अर्निङ माइनिङ भइरहेको छ मेरो डेली जिरो पोइन्ट थ्री फोर रफ अर्निङ हुन्छ र अर्को बोनस भन्ने छ बोनसबाट पनि मैले एउटा अर्निङ गर्छु सो यहाँनिर बोनसहरू छ टेका बोनस गर्छु म मैले जिरो जिरो वान सेभेन बोनस पनि पाएँ र अब यसमा चाहिँ अब विथड्रमा गएँ भने मैले विथड्र फन्डमा गएँ भने पहिला सुरु तपाईँलाई म यसमा चाहिँ विथड्रो गर्नुभन्दा अगाडि मेरो पेयर आइडीलाई म तपाईँलाई खोलेर देखाउँछु यो छ मेरो पेयर आइडी सिमल म मेरो पेयर आइडीलाई खोल्छु यहाँनिर ओके मेरो टच टच आइडी ओके मा मेरो पेयर आइडीमा आएको छु र मैले तपाईँलाई देखाउँछु आर सय चार र छ मेरो तपाईँले हेर्न सक्नुहुन्छ लास्ट एडेड भएको भनेको थर्टी फाइभ रब चाहिँ मेरो लास्टमा यहाँनिर डिपोजिट छ यो मेरो एउटा साइडको अर्निङ हो सो सिम्पल म यहाँनिर तपाईँलाई देखाउँछु अमेरिया थ्री रब मैले लेख्छु थ्री लेखेँ र मैले अर्डर पेमेन्टमा क्लिक गर्छु र सिम्पल मेरो यहाँनिर विथड्र हुन्छ ओके मेरो चाहिँ यहाँनिर रब चाहिँ विथड्र भएको छ है ओके विथड्र भयो भनेको छ म तपाईँलाई अब सिम्पल यहाँ जान्छु र यहाँनिर तिन सय आठ सय चार छ मैले रिफ्रेस गर्छु एकचोटि आ, ओके तिन आइसकेको छ मेरो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तिन रप मेरो यहाँनिर अहिले भर्खरै मिलिनियर फन्डबाटै आएको छ तपाईँले अगाडिपट्टि हेर्न सक्नुहुन्छ है सिम्पल छ सो आठ सय चार थियो यहाँनिर आठ सय सात भइसकेको छ सा, देख्न सक्नुहुन्छ यसरी आउँछ पेमेन्ट अब म पनि तपाईँलाई यो मात्रै होइन मेरो यहाँनिर पे आउट हिस्ट्रीमा लगेर म तपाईँलाई देखाउँछु मेरो रिफरबाट पनि केही अर्निङ हुन्छ सो मैले टोटल लेबाट चाहिँ पेमेन्ट चाहिँ फिफ्टी थ्री रपको चाहिँ मैले पेमेन्ट लिएको छु है फिफ्टी थ्री रपको चाहिँ तपाईँले सबै डिटेलहरू हेर्न सक्नुहुन्छ मैले कति कति लिएको छु सबै छ यहाँनिर र यसमा चाहिँ अब अर्निङको लागि एउटा कुरो के छ भन्दा यसमा चाहिँ केही जो जसले चाहिँ इन्भेस्ट गर्नु भएको छ अथवा नगरेकोलाई पनि इन्भेस्ट नगरी त यसबाट विथड्र हुँदैन मिनिमम टेन ड्रप तपाईँले यसमा इन्भेस्ट गर्नैपर्छ विथड्र लिनको लागि र यसमा चाहिँ विथड्र गरेकोलाई केही चाहिँ प्याँ वेब पोइन्ट भनेर अथवा यसको यो मिलिनियर पोइन्ट भनेर चाहिँ आएको छ र त्यो पोइन्ट चाहिँ कम्प्लिट नभएछ मतलब डिपोजिट गरेको जति पनि विथड्र गर्न मिल्याएको छैन सो एज अन यो रिक्स तपाईँले चाहिँ आफ्नो रिक्समा मात्रै इन्भेस्ट गर्नु होला र रिफर गर्न सक्नुहुन्छ भने चाहिँ इन्भेस्ट गर्न मजाले सक्नुहुन्छ रिफर गर्न सक्नेले चाहिँ मजाले अर्निङ गर्छ तर रिफर गर्न सक्नुहुन्न भने चाहिँ अलिकति रिक्स पनि हुनसक्छ तपाईँलाई मतलब तपाईँले इन्भेस्ट गरेकै नहुन पनि सक्छ त्यो चाहिँ रिक्स हुन्छ किनकि इन्भेस्टमेन्ट साइडको भरोसा हुँदैन र अब तपाईँले यहाँनिर अरू कुराहरू त इन्भेस्टमेन्टमा रिप्लेसमेन्ट कसरी गर्न सकिन्छ मैले अघिल्लो भिडियोमा नै बताएको छु नत्र तपाईँले चाहिँ अब यहाँनिर चाहिँ नाइन्टी पर्सेन्ट पर मन्थ से सेभेन्टी पर्सेन्ट पर मन्थ भन्ने छ लङ टर्मको प्लानहरू छ सो तपाईँले त्यही अनुसार आउनु सक्नुहुन्छ मेरो चाहिँ यति छ है यहाँनिर हेर्न सक्नुहुन्छ दस र मात्रै इन्भेस्ट गरेको छु मैले टोटल र मैले फिफ्टी थ्री लिएको छु एज अ रिफरबाट चाहिँ मेरो अलिकति बढी मात्रामा अर्निङ पनि छ सो तपाईँलाई पनि यदि ठिक लाग्छ यसमा भने जोइन गर्नु होइन भने तपाईँले जोइन नगर्दा पनि हुन्छ अन्त तपाईँको एज तपाईँको चोइस मात्र यसमा चाहिँ है सो यदि तपाईँलाई भिडियो राम्रो लाग्यो अवश्य पनि लाइक गर्नु च्यानल भिडियोलाई च्यानल सब्सक्राइब गर्नु र अर्को नेक्स्ट भिडियो चाहिँ लाइटको अर्निङको रिलेटेड आउनेछ फ्रीमा लाइट नि तपाईँले कसरी अर्निङ गर्न सक्नुहुन्छ सो यदि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने अवश्य कमेन्ट गर्नु होला र भिडियो राम्रो लाग्नेपछि अवश्य लाइक गरेर कमेन्ट गर्नु भने नबिर्सिनु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो हेभ अ गुड टाइम जय नेपाल